देखी नहीं जा त्रे बेला फेरी देखौ नै त जरबा मु पुरा गगौ हाते त हाते लेर गगौ जस्तै छ आज रे रे मिले जुवा रहलो के दिन चार उठ मु पुरा गगौ लेर गगौ जस्तै देखौ देखि नौ र ह देखि नौ गेसु बे हेलो नमस्ते म तल छु है एकछिनपछि म फोन गर्छु है सुने छु म यता उमा छु एकछिनपछि है राख त ल ल देख्नुभयो भने उता उता गरेर मलाई देखाइदिनु है म तासेर फेरि उमा जान्छ नि त उमा छ नि त देख्नुभयो है के हुन्छ नि रे ए उयो उता उ त्यो थाहा परेको चाहिँ यस्तो भाषा हो अप्यास है अप्यास है अ अ अनि उमा यसरी चिल्लो गएको छ है उडो वाक्त सेम छ त नि त्यो लिएर हलो जुवा फेरि कहाँतिर छ अरे त माथि आ बेलामा गएर हेर नि पयौँ छ नि यो यो फेरि के हो नि सिगानी भएर हो ऊ त्यो थारो परेको छ है त्यो अलग्गै बसेको जस्तो चाहिँ भुसेको छ है त यसो गरेको छ